नमस्कार, यो एभेन्युज खबरको सङ्केत हो। तपाईँ अहिले एभेन्युज एट सेभेनमा हुनुहुन्छ। म सुशील खतिउडा। प्रारम्भमा मूल खबर। पाराओलम्पिकमा काश्य विजेता परेसाको भव्य स्वागत। राष्ट्रपतिले गरे सम्मान। नेपालका लागि इतिहास रच्दा खुसी लागेको परेसाको। हामीसँग पनि एउटा ओलम्पिक मेडल छ। मताधिकारको सम्मान गर्नु राज्यको दायित्व भएको प्रधानमन्त्रीको भनाइ। नागरिकले जहाँबाट पनि मत दिन सक्ने वातावरण बनाउने प्रतिबद्ध। कङ्ग्रेस र एमाले बीच कुनै मतभेद नरहेको देउबाको भनाइ। देशलाई दुई दलीय शासनतिर लैजानबाट रोक्नु पर्नेमा माओवादीको जोड। काठमाडौँको कमलादीमा भाँचिएको सडक झै पुननिर्माण भएन। पुरातत्व विभाग र सडक डिभिजन बीच समय नहुँदा ढिलाइ। 3-4 महिना लाग्छ अथवा 5-6 महिना लाग्न सक्यो। चिकित्सा शिक्षा आयोगको परीक्षामा भएको त्रुटिको छानबिन गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता। आयोगलाई कुनै हस्तक्षेप नगरे। शेयर बजारमा उच्च अङ्कको गिरावट। निप्से करिब 91 अङ्कले घटेर 2739 बिन्दुमा 12 अर्ब 92 करोडको कारोबार। अब खबरको सिलसिला प्रारम्भ गरौँ पदक विजेता पलेसाको भव्य स्वागत सम्बन्धी प्रसङ्गबाट। पेरिस पाराओलम्पिक्समा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई नगर परिक्रमा गराइएको छ। आज बिहान नेपाल आइपुगेकी उनको स्वागत र सम्मानमा राष्ट्रिय खेलकुद परिषदले नगर परिक्रमा गराएको हो। पलेसाको नगर परिक्रमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ लगायत सहभागी भए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरु भएको पलेसाको नगर परिक्रमा गौशाला, पुरानो बानेश्वर, मैतीदेवी, दिल्ली बजार, बाघ बजार, भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर चोक हुँदै राष्ट्रिय खेलकुद परिषदको प्राङ्गणमा पुगेर सम्पन्न भएको थियो। ऐतिहासिक पदक विजेता पलेसा सहित नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री चौधरी, सदस्य सचिव घिसिङ लगायतले स्वागत गरेका थिए। पलेसासँगै पारा तेक्वान्दो खेलाडी भरत सिंह महता, प्रशिक्षक कविराज नेगी लामा र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठ पनि स्वदेश फर्किएका छन्। पेरिसमा भएको पाराओलम्पिकमा K44 क्याटेगोरी अन्तर्गत महिला 57 केजी मुनि प्रतिस्पर्धा गरेकी पलेसाले शुक्रबार ऐतिहासिक काँस्य पदक जितेकी हुन्। यो नेपाली खेलाडीले जितेको अहिलेसम्मकै ठुलो पदक हो। उनलाई बिहिबार प्रधानमन्त्री केपी ओली र राष्ट्रपति रामचन्द्र पौडेलले भेटेर बधाई दिने कार्यक्रम छ। सरकारको पुरस्कार सम्बन्धी नियमावली अनुसार पलेसाले 65 लाख रुपियाँ प्राप्त गर्ने पक्का भइसकेको छ। पलेसालाई 1 साताभित्र पुरस्कार प्रदान गरिने बताइएको छ। पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले अब गर्वका साथ नेपालसँग पनि ओलम्पिक पदक छ भन्न पाउने, इतिहास बनाउन पाउँदा निकै खुसी लागेको बताएकी छिन्। स्वदेश फिर्ता भएसँगै त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदमा आयोजित कार्यक्रममा उनले आफूले इतिहासमा नाम लेखाउन पाउँदा खुसी लागेको बताइन्। सबैले अपेक्षा राखेको पदक आफूले मेहनतका साथ नेपालका लागि ल्याउन सफल भएको उपाधि विजेता गोवर्धनको भनाइ थियो। सबैले एउटा होप गरेको थियो कि पलेसा गोवर्धनले चाहिँ मेडल लिएर आउँछु भनेर। सो आई केप माई प्रमिस, आई बट ए मेडल ब्याक होम एन्ड यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। नाउ वी क्यान प्राउडली से नेपाल, हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड आइ एम प्राउड। मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो नेपालले ल्याउन सक्दैन हो कि भनेर, आई बिलिभ सबै यङ जेनेरेसन, यङ टाइकोन्डो प्लेयर्स र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो, लाइक इट्स पोसिबल। कार्यक्रममा खेलकुद मन्त्री तेजुलाल चौधरी र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले पलेसाले नेपालको नाम इतिहासमा लेखाएको भन्दै योगदानको कदर राज्यले गर्ने बताए। विदेश जानेमा लड्को लाग्ने कामहरू हामी कम गरौँ। हाम्रा खेलाडी पहिलो प्राथमिकता हो, दोस्रो परीक्षा भनेको परीक्षक नै हो।
नेगीजीको अहिलेसम्म जब हुने स्वतन्त्र के अरे स्वयंसेवकबाट काम किन अहिलेसम्म जब हुन सकेन उहाँलाई? त्यत्रो वर्ष काम होला एन कानुन, अहिलेसम्म एन कानुन किन संशोधन हुन सकेन? होइन किन हुन सकेन? त्यस कारणले म आग्रह गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, हामी एकजुट भएर एकताबद्ध रहेर खेलकुद अगाडि बढाउँ। राष्ट्रलाई निर्माणमा हामीले धेरै चिज दिन सक्छौँ अब खेलकुदले। पहिलो पदक त यही हो भन्यो, त्यो इतिहासमा लेखिसक्यो। दोस्रो तेस्रो चौथो पदक थुप्रै होला, हामी बनाउने नै छौँ, त्यतातिर हामी लालायित भएर काम गर्ने नै छौँ। तसर्थ यो इतिहास बनाएकोमा म कलेजलाई धन्यवाद दिन चाहन्छु, प्रशिक्षकलाई धन्यवाद दिन चाहन्छु, अभिभावकलाई धन्यवाद दिन चाहन्छु, नेपाल ताइक्वान्डो सङ्घ जसले एउटा योजनाबद्ध रूपले काम गर्यो, पारा ताइक्वान्डोमा पनि उत्तिकै प्राथमिकताका साथ आफ्नो कार्यक्रम बनाएर अगाडि बढ्यो। मैले धेरै सङ्घहरूलाई भनेको छु, अब छुट्टा छुट्टै सङ्घ हुँदैन। त्यस्तै राष्ट्रिय पारा ताइक्वान्डो प्रशिक्षक कविराज नेगी लामाले पलिसाले नेपालको ताइक्वान्डो खेललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन सहयोग गरेको प्रतिक्रिया दिए। यसबीच पदक विजेता पलिसा गोवर्धनलाई काठमाडौँ महानगरपालिकाले नगदसहित सम्मान गरेको छ। स्वदेश फर्किएकी पलिसालाई 5 लाख र उनका प्रशिक्षक कविराज नेगी लामालाई 3 लाख रुपियाँसहित महानगरले सम्मान गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले पेरिस पारा ओलम्पिकमा काँस्य पदक विजेता पलिसा गोवर्धनसहितको टोलीलाई सम्मान गरेका छन्। शीतल निवासमा आयोजित एक कार्यक्रमका बीच पदक विजेता पलिसालाई राष्ट्रपति पौडेल र प्रथम महिला सविता पौडेलले मारा र दोसल्ला उडाएर सम्मान गरेका हुन्। सम्मानपछि राष्ट्रपति पौडेलले पलिसालाई शुभकामना दिँदै यसबाट देशको शिर उचो पार्ने काम भएको र अर्को पटक स्वर्णपदक राष्ट्रले अपेक्षा गरेको बताए। सम्मान कार्यक्रममा नेपाली सेनाको एक टुकडीले मङ्गलधुन बजाएर स्वागत गरेको थियो। पलेसाले पेरिस पारा ओलम्पिकमा ताइक्वान्डो K44 विधा अन्तर्गत महिला 57 केजी मुनिको प्रतिस्पर्धामा सर्बियाकी खेलाडीलाई पराजित गर्दै काँस्य पदक जितेकी हुन्। प्रधानमन्त्री केपी ओलीले नेपाली नागरिकहरू जहाँ बसेका छन् त्यहीँबाट मताधिकार प्रयोग गर्ने वातावरण बनाउने बताएका छन्। दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकाय सम्बन्धी मञ्च फेम्बोसाको 12 सम्मेलनलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नागरिकले जहाँ रहेर पनि आफ्नो मताधिकार प्रयोग गर्न सक्ने वातावरण सरकारले बनाउने बताएका हुन्। उनले हरेक निर्वाचनले जनताको इच्छा र आकाङ्क्षालाई प्रतिबिम्बित गर्ने भएकाले मताधिकारको सम्मान गर्नु हरेक राज्यको दायित्व भएको पनि स्पष्ट पारे। But also to our shared commitment to the principles of democracy and the sanctity of free and fair elections. प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनले पार्ने प्रतिकूल असरका क्रमसँगै मानव जीवनमा आउने चुनौतीका बीच लोकतन्त्रको अभिन्न अङ्गका रूपमा रहेको निर्वाचन प्रक्रियालाई अगाडि बढाउनु साझा दायित्व भएको पनि बताए। लोकतान्त्रिक मूल्य मान्यताका साथ स्वच्छ स्वतन्त्र जवाफदेही र पारदर्शी निर्वाचनको दायित्व पूरा गर्न सकेमा आम जनताको मताधिकारको सम्मान हुने उनको भनाइ छ। सम्मेलनमा नेपालका साथै भारत भुटान श्रीलङ्का मालदिव्स लगायत मुलुकका प्रमुख निर्वाचन आयुक्त र प्रतिनिधि सहभागी छन्। मञ्चका अध्यक्ष एवं भुटानको निर्वाचन आयोगका प्रमुख आयुक्त दासो सोनाम तोगबेले नेपालको निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियालाई नेतृत्व हस्तान्तरण गरे। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बहुदलीय प्रजातान्त्रिक प्रणाली र गणतान्त्रिक व्यवस्थाको सम्बन्धमा कङ्ग्रेस र एमाले बीच मतभेद नरहेको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले प्रजातन्त्र र गणतन्त्रको रक्षाका लागि कङ्ग्रेस र एमाले बीच कुनै मतभेद नरहेकाले कर्मचारीलाई पूरा समर्थन रहने बताएका हुन्। उनले देशको अवस्था चुनौतीपूर्ण रहेको भन्दै कर्मचारीहरूले चुनौतीलाई बुझेर काम गर्न आवश्यक रहेको उल्लेख गरे। उनले कुनै चिन्ता नलिई सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिए। जोसुकै कारणले भए तापनि उहाँ कर्मचारी भइसकेपछि उहाँले चाहिँ नि सरकारको निर्णय मान्नुपर्ने हुन्छ र कर्मचारी युनियनको काम पनि त्यही हो, अरू कर्मचारी पनि त्यही हो। यस किसिमको एउटा व्यवस्था
हामीले बनाउनु छ। सभापति देउबाले निजामती कर्मचारी स्थायी सरकार भएकाले संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थालाई अझ बढी स्थायी गराउन भूमिका खेल्नुपर्ने स्पष्ट पारे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशलाई दुई दलीय शासनतिर लैजान खोजिएको भन्दै त्यसलाई रोक्न जनतालाई सुसूचित गर्नुपर्ने बताएका छन्। आज पार्टीको अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको संयुक्त बैठक समापनमा उनले देशलाई दुई दलीय शासनतिर लैजान खोजेको बताएको। अध्यक्ष दाहालको भनाइ उद्धृत गर्दै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। बैठकपछि प्रवक्ता सापकोटाले अध्यक्ष दाहालले सबै प्रतिपक्षलाई समाहित गर्दै अघि बढ्नुपर्ने बताएको पनि जानकारी दिए। सबै प्रतिपक्षहरूलाई चाहिँ समाहित गर्दै संसदमा भएको हाम्रो शक्तिलाई पनि प्रभावकारी बनाउने, त्यसको साथसाथै अन्य फोरमहरूमा पनि सरकारका जनविरोधी क्रियाकलापहरू र जुन भ्रष्टाचारको अभियान अगाडि बढेको थियो त्यो भ्रष्टाचार विरुद्धको अभियान रोकिएको छ। अहिले रोकिएको मात्रै होइन, कतिपय उसलाई त भ्रष्टाचारको चाहिँ कुराहरू चाहिँ छोपछाप पार्ने अथवा त्यसलाई चाहिँ एक प्रकारले चाहिँ अब ढाकछोप गर्नेतिर लागिरहेको छ। प्रवक्ता सापकोटाले पार्टी कार्यकर्ता र जनतालाई प्रशिक्षित गर्दै पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताए। त्यस्तै संसदमा माओवादी केन्द्रको भूमिकालाई अझ प्रभावकारी बनाउनु पर्नेमा पनि दाहालले जोड दिएको उनको भनाइ छ। प्रवक्ता सापकोटाले प्रधानमन्त्री ओलीले जनयुद्धलाई हिंसा भन्नु संविधान विपरीत भएको बताए। प्रधानमन्त्रीले बृहत शान्ति सम्झौता विपरीत बोलेको उनको प्रतिक्रिया छ। नेकपा हुँदा दस्तावेजमै जनयुद्धलाई सशस्त्र सङ्घर्ष लेखिएको भन्दै सो कुरा बिर्सिएर जनयुद्धलाई हिंसा भन्नुमा बदनियत रहेको पनि माओवादीको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले चिकित्सा शिक्षा आयोगको परीक्षामा ठूलो त्रुटि भएको भन्दै छानबिन गर्ने प्रतिबद्धता जनाएकी छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनले नतिजा आएपछि आफू निरन्तर आयोगसँग छलफलमा रहेको भन्दै समस्या हल गर्ने बताएकी हुन्। मन्त्री भट्टराईले आयोगलाई स्वतन्त्र ढङ्गले काम गर्नका लागि कमी हुन नदिएको र कुनै हस्तक्षेप नगरेको जिकिर समेत गरिन्। हामीले अरू कुनै कुरामा मन्त्रालयको तर्फबाट इन्टरफेयर गरेनौँ, मात्र यति हो। सहजीकरण, उहाँहरूलाई सहयोग गर्ने कुरा कहाँनिर आवश्यक हुन्छ त्यो कुरामा हामी जहिले पनि साथमा छौँ, अरू यहाँहरू काम गर्न स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा हामीले स्पष्ट भनेका हौँ। आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाले समान नम्बर लिएर आएको समूह मात्रै नतिजा फरक परेको भन्दै छानबिनका लागि तयार रहेको उनको भनाइ छ। सरकारवालासँग छलफलपछि समितिले आयोगले लिएको प्रवेश परीक्षाको नतिजा प्रकाशनमा भएको त्रुटिका विषयमा 10 दिनभित्र छानबिन गर्न निर्देशन दिएको छ। के कारणले भएको हो सो सम्बन्धमा 10 दिनभित्र छानबिन गरी तथ्य कुरा बाहिर ल्याउन र त्यसका आधारमा आगामी दिनमा मेरिट प्रणालीमा कुनै पनि सम्झौता नगरी आम नागरिक र सम्बन्धित विद्यार्थीहरूको समेत विश्वास जित्ने गरी आवश्यक सुधार गरी अगाडि बढ्न तथा छानबिन सम्बन्धी प्रतिवेदन समिति समक्ष पेश गर्न यो समितिको समिति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले नतिजा प्रकाशनमा भएको त्रुटिका विषयमा छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो। त्यस्तै आगामी दिनमा मेरिट प्रणालीमा कुनै पनि सम्झौता नगरी आम नागरिक र सम्बन्धित व्यक्तिहरूको विश्वास जित्ने गरी आवश्यक सुधार गर्न पनि समितिले भनेको छ। बैठकमा समिति सदस्यहरूले चिकित्सा शिक्षा आयोगको परीक्षामा ठूलो त्रुटि भएको भन्दै छानबिनको माग गरेका थिए। रोल नम्बर एउटा विद्यार्थीको र प्राप्ताङ्क अर्को विद्यार्थीको भई झन्डै 3,000 भन्दा बढी विद्यार्थीको नतिजा परिवर्तन आएको भन्दै विद्यार्थी समेत आन्दोलित छन्। गत श्रावण 25 गते भाषिएको काठमाडौँ कमलादीको सडक पुननिर्माण कार्य अझै सुरु हुन सकेको छैन। सडक मर्मत नहुँदा सवारी साधनदेखि पैदल यात्रीसम्मले शास्ति बेहोरिरहेका छन्। पुरातत्व विभाग र सडक डिभिजन बीच समन्वय नहुँदा सडक पुननिर्माण कार्य कहिले सुरु हुने हो अझै कुनै टुङ्गो छैन।
आदरणीय दर्शक वृन्द, यति बेला हामी साउन 25 गते कमलारीमा जुन सडक भाँसिएको थियो त्यो सडकको अगाडि छौँ। 25 गते भाँसिएको सडक एक महिना समय बित्न लागिसक्दाखेरि पनि अझसम्म पुननिर्माण हुन सकिरहेको छैन। विशेष गरेर चाहिँ यो सडक पुननिर्माण नहुँदाखेरि यहाँ आवत जावत गर्ने व्यक्तित्वहरू, यहाँ आवत जावत गर्ने स्थानीयहरू, साथसाथै सर्वसाधारणले पनि यहाँ शास्ति खेप्नु परेको अवस्थाहरू छ। साथसाथै यहाँ वरिपरि रहेका संरचनाहरू जति पनि छन् ती संरचनाहरूको जोखिम झनै बढ्दै गइरहेको छ। दिनदिनै जोखिम बढ्ने अवस्था छ, तर सडक भने एक महिना बितिसक्दा पनि निर्माण हुन सकिरहेको छैन। यहाँ देखिएको दृश्यमा देखिएको संरचना जुन छ त्यो राणाकालीन संरचना भएको भनेर पुरातात्विक विभाग पनि पुष्टि गरिसकेको अवस्था छ, र पुरातात्विक विभागले यो संरचनालाई नमासिकन सडक डिभिजनलाई चाहिँ नै यो पुननिर्माण गर्नका लागि आग्रह गरेको छ भने, सडक डिभिजनले भने यो पुरानो संरचनालाई जोगाउन सकिन्न भन्ने खालका हेतुका साथ अगाडि बढिरहेको छ। यहाँको अवस्थालाई हेरेर पब्लिकले के भन्छ, यहाँको अवस्थालाई हेरेर सर्वसाधारणले के भन्छन्, जनता के भन्छन्, नागरिक के भन्छन् भन्ने विषयवस्तुमा पनि रहेर हामी तपाईँलाई उहाँहरूको राय सल्लाह सुझाव पनि देखाउनेछौँ। हामीले त के भन्नु, अब यो बनाउनु पर्ने स्थानीयले बनाउनु पर्ने हो कि अब सरकारहरूले बनाउनु पर्ने, केले बनाउनु पर्ने, यो बनाउन अलिक जति सक्दो छिटो बनाइदियो भने हामीलाई नि सजिलो। एकदम गाह्रो भइरहेको छ आवत जावतमा, होइन? अब हामी अब गाडी चलाउ, यही रुटमा गाडी चलाउँथ्यो, गाडी पनि आउनु सकेको छैन, अब कहिले बनाउने तुङ्गन थाहा छैन अहिलेसम्म। कमलादीको यो सडक भाँसिन साथ पुरातात्विक विभागले सर्वेक्षण गरेको थियो। सर्वेक्षण पछाडि पुरातात्विक विभागले विभिन्न निष्कर्षहरू निकालेको थियो। विशेष गरेर चाहिँ यो सडक खण्डभित्र प्रयोग भएका पुराना संरचनाहरू राणाकालीन संरचना भएको र यसलाई मासिन नहुने, जोगाएर मात्रै पुननिर्माण गर्नुपर्ने भनेर सडक डिभिजनमा पत्र समेत काटेको अवस्थाहरू थियो। तर सडक डिभिजनले अहिले गर्न लागेको पुननिर्माणको जुन प्रक्रिया छ त्यो प्रक्रिया अन्तर्गत यो पुरानो अवशेष अथवा पुरानो संरचनाहरूलाई चाहिँ जोगाउन नसकिने निष्कर्ष निकालेको छ। सडक विभागसित कोर्डिनेसन गरेर त्यो पार्टिकुलर पुरानो संरचना मौलिक स्वरूपमा संरक्षण गर्ने, अरू सडक विभागले आफ्नो इस्टिमेट अनुसार गर्ने गरी पत्रचार गरिसकेको अवस्था छ। त्यो बचाउनु त मतलब मेरो विचारमा त्यो बचाएर त सम्भव हुँदैन, किनभने त्यो भत्किसकेको हो, बिग्रिसकेको कुरो हो, बिग्रिसकेकालाई त बचाएर काम पनि छैन, फेरि त्यो भित्र लुकेको कुरो त्यस्तो सम्भव देख्दैन। निर्माण त अझ त्योभन्दा नि बढी लाग्न सक्छ, झुट बोल्ने कुरो 3-4 महिना लाग्छ अथवा 5-6 महिना नै लाग्न सक्यो। सडक डिभिजन र पुरातात्विक विभाग बीच समन्वय नहुँदाखेरि यो सडक अलपत्र अवस्थामा रहेको छ, पुननिर्माण अझैसम्म भइसकेको छैन। पुरातात्विक विभागले यो सडक खण्डभित्र देखिएका पुराना अवशेषहरू, पुराना संरचनाहरूलाई जोगाएर पुननिर्माण गर्नुपर्छ भनिरहेको अवस्थामा सडक डिभिजनले चाहिँ पुराना अवशेषहरूलाई, पुराना संरचनाहरूलाई जोगाएर राख्न नसकिने, अहिलेको आधुनिक तरिकाबाट नै सडकको निर्माण हुने भनेर जिकिर गर्दै आएको कारणले गर्दाखेरि पनि समस्या देखिएको छ। सडक डिभिजनले अहिले बनाएको योजना अन्तर्गत नै अगाडि बढ्ने हो भने पनि अझै यो सडक पुननिर्माण हुनका लागि चाहिँ कम्तीमा पनि 5 महिना लाग्ने सडक डिभिजनले बताइरहेको अवस्थाहरू छ। यो सडकलाई चाँडोभन्दा चाँडो बनाउनका लागि, पुननिर्माण गर्नका लागि र जोखिम हटाउनका लागि र सर्वसाधारणलाई पनि आवत जावत गर्नका लागि चाहिँ नै एउटा चाहिँ नि सुलभ र सहज वातावरण बनाउनका लागि चाहिँ सडक डिभिजन र पुरातात्विक विभागले चाँडोभन्दा चाँडो संयोजन गरेर काम गर्नुपर्ने देखिन्छ। एभिन्यूज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ। रुसी महासङ्घका लागि प्रस्तावित राजदूत जङ्गबहादुर चौहानले गैर आवासीय नेपाली र रुससँगको सहयोग, सद्भाव र सहकार्यलाई साथमा लिएर नेपाल र रुस सम्बन्ध थप मजबुत बनाउने बताएका छन्। संसदीय सुनवाईका क्रममा उनले आफू राजदूत भएर जाँदा के कस्ता विषयलाई प्राथमिकतामा राख्ने भन्नेबारे कार्ययोजना प्रस्तुत गर्दै यस्तो बताएका हुन्। उनले रुसी सेनामा गएकालाई फिर्ता ल्याउन, मृत्यु भएकाको शव पहिचान गर्न र क्षतिपूर्ति दिलाउन चुनौती रहे पनि त्यसका लागि पहल गर्ने बताए। दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठले आफ्नो कार्य योजनालाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका रूपमा छुट्याएर प्रस्तुत गरे। उनले लगानी प्रवर्धन, पर्यटन प्रवर्धन लगायतका विषयलाई आफूले प्राथमिकता दिने बताएका छन्। दक्षिण कोरियाको राजदूतमा प्रस्तावित डाक्टर शिवमाया तुम्बा हम्फेले इपिएस प्रणालीमा नेपालले दर्शाएको निष्पक्षतालाई अझै प्रचार गर्दै कामदारको कोटा वृद्धिका लागि आवश्यक पहल लिने बताइन्। उनले कोरियामा कार्यरत नेपाली श्रमिकहरूमा देखिएको तनाव व्यवस्थापन कार्यक्रमलाई प्रभावकारी बनाउन पहल गर्ने पनि बताएकी छिन्।
साउदी अरब का लागि प्रस्तावित राजदूत नरेश विक्रम ढक्काल ने नेपालबाट प्रवासमा काम गर्न जाने र पठाउने दुवै पक्षले जानुपूर्व आवश्यक भाषिक सिप आधारभूत कार्यगत सिप वा ज्ञान अनिवार्य भए नभएको यकिन गरेर मात्र श्रम स्वीकृति दिने व्यवस्था गर्नुपर्ने उल्लेख गरे। अहिलेसम्म 13 देशका लागि प्रस्तावित राजदूतको सुनवाई सकिएको छ। अब बाँकी 4 देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई भदौ 24 गते हुने बताइएको छ। सर्वोच्च अदालतको आदेशले काठमाडौँ उपत्यकाका नदी वरपरका 80,000 घर परिवार विस्थापित हुने भन्दै एमाले विरोध जनाएको छ। महानगरले सर्वोच्चको आदेशलाई सूचना निकालेसँगै बालेन्द्र शाह र एमाले बीच खटपट बढेको छ। बालेन्द्र शाहप्रति आक्रोश व्यक्त भएसँगै सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी ओलीप्रति समर्थक खनिएका छन्। सर्वोच्च अदालतले गत वर्ष पुस 3 गते एउटा फैसला गर्यो। काठमाडौँ उपत्यकाका नदी र खोलाका दुवै किनाराका 20-20 मिटर भूभागलाई निर्माण प्रतिबन्धित क्षेत्र बनाउनु पर्ने सर्वोच्चको फैसलासहितको आदेश आयो। न्यायाधीशद्वय डाक्टर आनन्द मोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले गरेको फैसला 9 महिनापछि चर्चाको विषय बनेको छ। यो चर्चा सरकारदेखि स्थानीय तह अनि महानगरपालिकादेखि राजनीतिक दलसम्मको ढोकामा पुगेको छ। सर्वोच्चको फैसलाअनुसार काठमाडौँ महानगरपालिकाले खोलाको मापदण्डबारे एक निर्णय गरेपछि एमाले महानगरका प्रमुख बालेन्द्र शाहसँग आक्रोशित बनेको छ। प्रमुख शाहले आफ्नो निर्णय पछाउ मात्रै गरेका छैनन्, एमालेमाथि पनि आक्रोश पोख्दै आएका छन्। प्रमुख बालेन्द्र शाह समर्थकले प्रधानमन्त्री तथा केपी ओलीको फेसबुक पेजलाई तारो बनाएका छन्। बालेन्द्रले एमाले लक्षित पोस्ट सरकारले हटाएको आरोप लगाएसँगै समर्थकहरू आक्रोशित बनेर ओलीतर्फ खनिएका हुन्। प्रमुख शाहका समर्थकहरूले ओलीको फेसबुकमा अनफलो अभियान चलाइरहेका छन्। 2065 कार्तिक 1 गते बसेको मन्त्री परिषदको बैठकबाट उपत्यकाका विभिन्न खोलाको नामै उल्लेख गरेर ठाउँ अनुसारको तिनको किनारा तोकिएको थियो। पहिले कायम गरेको दूरी र थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको आदेशले यो क्षेत्रमा बसोबास गरिरहेकाहरूलाई अप्ठ्यारो परेको भन्दै विवाद सुरु भएको हो। सर्वोच्चको गत वर्षको आदेशलाई काठमाडौँ महानगरपालिकाले साउन 30 गते प्रमुख स्तरीय निर्णय भन्दै सर्वोच्चको फैसला कार्यान्वयन गर्न सूचना जारी गरेपछि थप विवाद सुरु भएको हो। हामी त उहाँलाई 9 मिटर कायम गरेर जग्गा दिएका हो। अब अहिले चाहिँ 20 मिटर र 40 मिटर थप 20 मिटरमा चाहिँ बास नहुने गरी हामीले चाहिँ जुन सूचना जारी गरेको छ यसले ती वर्गलाई के कति आघात पर्ला। हिजो जसरी चाहिँ आफ्नो सम्पूर्ण जीवन लगाएर आफ्नो एउटा बासको व्यवस्था गरेकाहरूलाई यसले कति आघात पार्छ होला। के नगरपालिकाले यस विषयमा विचार गर्नु परेन कि यो निर्णयले कि हाम्रो काठमाडौँ महानगरपालिकाले मात्रै प्रभावित पारेको हो र बागमती विष्णुमती मनोहरा भनेको त काठमाडौँ जिल्लालाई नै प्रभावित पार्ने नदी हो। नदीको दायाँ बायाँ 20 मिटर छाड्नुपर्ने निर्णयले 80,000 घरधुरी प्रभावित हुने एमाले नेताहरूको तर्क छ। यो निर्णयमा उप प्रमुख सुनिता डङ्गोलले पनि आपत्ति जनाएकी छन्। यति धेरै जनतासँग जोडिएको कुरा, जनभावनासँग जोडिएको कुरामा हामीले बोर्डमा बस्ने यति धेरै अभ्यास छ। सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन। सर्वोच्चको आदेशमा काठमाडौँ महानगरपालिकाले सूचना मात्र निकालेको हो। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आफूले आदेशको सूचना मात्र प्रवाह गरेको भन्दै यसमा विवाद निकाल्नु कुनै तुक नभएको बताउँछन्। हामीले चाहिँ अदालत सम्मानित अदालतबाट भएको फैसलाको सूचना मात्रै दिएको हो। कोही मान्छे नझुकियोस्, कोही नठगियोस्, भोलिको दिनमा अदालतले आज त्यो सूचना आएको दिनदेखि नयाँ नक्सा पासको चाहिँ मुआब्जा दिन पर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिनुपर्छ भने मान्छे ठगिन्छ। मान्छेलाई सूचना दिनुपर्ने प्रथम जिम्मेवारी हाम्रो, हामीले सूचना मात्रै दिएको हो, निर्णय केही पनि भएको छैन। निर्णय गर्ने हामी कोही पनि होइन, त्यसमा अदालतले निर्णय गरे हो, हामीले सूचना दिएको हो। मान्छेले थाहा पाउन् अदालतबाट यस्तो यस्तो सूचना भएको छ, जानकारी त कमसेकम भयो, त्योभन्दा अगाडि त मान्छेलाई जानकारी पनि थिएन। जानकारी बिना नै मान्छे झुकियोस्, मान्छे नफसोस् भनेर चाहिँ त्यो जानकारी दिएको, सूचना दिएको। यो विषयमा सत्ता सहयात्री दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि भेटेर
ध्यान आकर्षण गराएको छ। यसअघि भदौ 10 गते प्रधानमन्त्री केपी ओलीलाई भेटेका थिए। त्यतिखेर उपप्रमुख सुनिता डङ्गोल समेत पुगेकी थिइन्। महानगरले यस अगाडिको मापदण्ड अनुसार नक्सा पास गरेर बनेका संरचना पत्काउन नखोजेको बताएको छ। नदी किनाराको 40 मिटर क्षेत्रमा रहेका संरचना नभत्काए पनि अब यी क्षेत्रमा कुनै निर्माण कार्य भने गर्न पाइँदैन। सर्वोच्च अदालतको आदेशले भनेको 40 मिटर क्षेत्रलाई नो कन्स्ट्रक्सन जोन बनाइएको छ। महानगरले नक्सा पास गर्न रोक लगाएको छ। स्थानीय र एमालेको माग सर्वोच्चको आदेश नै नमान्ने हो कि 40 मिटरको मापदण्ड नै खारेज गर्ने दबाब हो। यो विषयलाई अल्झाउनुभन्दा छिटो सुल्झाउनु पर्ने देखिन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पाराओलम्पिकमा काश्य विजेता परेसाको भव्य स्वागत, राष्ट्रपतिले गरे सम्मान, नेपालका लागि इतिहास रच्दा खुसी लागेको। मताधिकारको सम्मान गर्नु राज्यको दायित्व भएको प्रधानमन्त्रीको भनाई, नागरिकले जहाँबाट पनि मत दिन सक्ने वातावरण बनाउने प्रतिबद्धता। कङ्ग्रेस र एमाले बीच कुनै मतभेद नरहेको देउबाको भनाई, देशलाई दुई दलीय शासनतिर लैजानबाट रोक्नुपर्नेमा माओवादीको जोड। काठमाडौँको कमलादीमा भाँसिएको सडक झै पुननिर्माण भएन, पुरातत्व विभाग र सडक डिभिजन बीच समन्वय नहुँदा ढिलाइ। 3-4 महिना लाग्छ अथवा 5-6 महिना लाग्न सकेको। चिकित्सा शिक्षा आयोगको परीक्षामा भएको त्रुटिको छानबिन गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता, आयोगलाई कुनै हस्तक्षेप नगरेको जिकिर। अरू यहाँहरू काम गर्न स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा हामीले स्पष्टमा भनेका हौँ। शेयर बजारमा उच्च अङ्कको गिरावट, निकै करिब 91 अङ्क घटेर 2739 बिन्दुमा, 12 अर्ब 92 करोडको कारोबार। अब बाँकी खबर। मोरङ्की अस्मिता कार्कीले आफ्ना दुई छोरीलाई आफूले नै मारेको स्वीकार गरेकी छिन्। जिल्ला प्रहरी कार्यालय मोरङले आज उनलाई झापाबाट पक्राउ गरी सार्वजनिक गर्ने क्रममा संक्षिप्त प्रतिक्रिया दिँदै आफूले सुरुमा विष पिएको र छोरीहरूलाई पनि पिलाएको स्वीकार गरेकी हुन्। उनले आफ्नो मृत्यु भए छोरीहरू जङ्गलमै हुने भन्दै विष पिलाएको बताइन्। अस्मिताले श्रीमानले धेरै टर्चर गरेपछि आफूले सो कदम उठाएको बताएकी छिन्। मोरङको सुन्दरहरैचा 7 स्थित केरा बगानभित्र 1 वर्षीय छोरी आइका र 3 वर्षीय छोरी अर्पणा गत शनिबार दिउँसो मृत फेला परेका थिए। घटना भएको 5 दिनपछि बिरतामोड स्थित सडकमा अस्वस्थ अवस्थामा फेला पारेर प्रहरीले अस्मितालाई उपचारका लागि विराटनगरको कोशी अस्पताल ल्याएको हो। मोरङ प्रहरीले उनलाई कर्तव्य ज्यान सम्बन्धी मुद्दामा म्याथप गरी अनुसन्धान सुरु गरिएको जनाएको छ। अस्मिता गत शुक्रबार दुई छोरीलाई सँगै लिएर हिँडेकी थिइन्, तर दुवै छोरीको शव शनिबार दिउँसो केराबारीमा फेला परेको थिए। अस्मिता धनकुटाको पाखरीवास नगरपालिका 4 डिकुरे घर भई सुन्दरहरैचा 7 बस्दै आएका अर्जुन कार्कीकी श्रीमती हुन्। अर्जुन पत्नी र दुई छोरीसहित सुन्दरहरैचा 7 मालती टोलस्थित दिदी सीता रेग्मीको घरमा बस्दै आएका थिए। भाषा आयोगले आर्थिक वर्ष 2080-81 वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको छ। आज राष्ट्रपति भवन शीतल निवास पुगेर आयोगले प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाइसकेपछि भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले प्रतिवेदनमा भाषा आयोगले गरेका काम, भाषा आयोगले गरेका सिफारिस र आयोगलाई परेका कठिनाईका बारेमा उल्लेख गरिएको जानकारी दिए। भाषा आयोगले अहिलेसम्म जे जे कामहरू गर्दै आएका छन् त्यसको पनि संक्षिप्त झलक यहाँहरूले पाउनुहुन्छ, र त्यसै गरिकन भाषा आयोगले गरेका सिफारिसहरू पनि यहाँहरूले त्यहाँ फेला पार्नुहुन्छ। त्यसै गरी भाषा आयोगलाई परेका कठिनाइको बारेमा पनि केही कुराहरू यहाँहरूले पाउनुहुनेछ। त्यो खासमा चाहिँ के हो भने 2080-81 कार्यक्रमतर्फ बजेट शून्यता रह्यो,
त्यसकारणले हामीले जति अपेक्षित हाम्रा कार्यक्रमहरू थिए ती कार्यक्रमहरू हामीले अगाडि बढाउन सकेनौँ। अध्यक्ष ठाकुरले आयोगलाई 2080-81 कार्यक्रमतर्फ बजेट शून्यता रहेको गुनासो गर्दै अपेक्षाकृत रूपमा कार्यक्रम अघि बढाउन नसकेको जानकारी दिए। आयोगले आदिवासी भाषा दशक 2022-32 अपेक्षित काम गर्न नसकेको, लोपोन्मुख भाषाको रक्षाका लागि त्यसमा गर्नुपर्ने अभिलेखीकरणका काम, भाषाको पुस्तान्तरणका लागि सञ्चालित हुँदै आएका कक्षा अघि बढाउन नसकेको जनाएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 124 भाषा बोलिने गरेका छन्। विद्यालय शिक्षा विधेयकलाई व्यवस्थित गर्न उपसमिति गठन हुने भएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा समिति सभापति अम्बर बहादुर थापाले उपसमिति गठन गरी विधेयकलाई अझ व्यवस्थित बनाइने सहमति भएको बताएका हुन्। असल शिक्षा बनाउनका लागि के मोडलमा जान सकिने हो समितिले पनि प्रस्ताव तयार पार्ने र सरकारको पनि धारणा सुनेर थप व्यवस्थित बनाउन उपसमिति वा समन्वयन समिति बनाउने सहमति भएको हो। उपसमिति अथवा जाने यसलाई समन्वय समिति बनाएर पनि अगाडि बढौँ कि भन्ने मेरो चाहना र मन्त्रीज्यूको र मेरो सल्लाह पनि गऱ्यौँ। त्यस्तो गरेर जान उपयुक्त हुन्छ, यसलाई फाइन आउट गर्नका लागि सजिलो हुन्छ भन्ने छ। सबै दलको प्रतिनिधित्व हुने गरी एउटा त्यो किसिमको जाने समिति पनि बनाऊँ भन्ने छ। सभापति थापाले विधेयकको विषयमा छनौट गरेर कुन कुन कुरा राख्दा विधेयक अझ राम्रो हुन्छ त्यसमा अघि बढ्ने गरी तयारी गर्न पनि आग्रह गरे। विधेयकमाथि संशोधन प्रस्ताव राखेका नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले जिल्ला शिक्षा कार्यालय पूर्ण रूपमा हटाउनु पर्ने बताए। जिल्ला शिक्षा कार्यालय पुरै हटाउनुपर्छ भन्ने मेरो किनकि हाम्रो संविधानले यसलाई मान्दैन, यसकारणले गर्दा यसलाई हटाउनुपर्छ भन्ने छ। महामन्त्री थापाले संविधानले जिल्ला शिक्षा कार्यालयलाई नमान्ने भएकाले पूर्ण रूपमा हटाउनु पर्ने बताएका हुन्। छलफलमा अन्य सांसदहरूले विश्वविद्यालयका उत्कृष्ट विद्यार्थीले विश्वविद्यालय स्तरमा अध्यापन गर्नुपर्ने कानुनी व्यवस्था गर्नुपर्नेमा जोड दिए। सबै तहको शिक्षालाई निशुल्क गर्दै अनिवार्य गर्नुपर्नेमा उनीहरूको जोड थियो। शिक्षासँग सम्बन्धित प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्ने उद्देश्यले सरकारले विधेयक पेश गरेको हो। विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। आज सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकले सो विधेयक संशोधनसहित पारित गरेको हो। सो विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई आवश्यक संशोधनसहित पारित भएको हो। समितिको आजको बैठकमा पेश भएको विधेयक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत आवश्यक परिमार्जनसहित पारित भएको घोषणा गर्दछु। समितिको बैठकले सो विधेयक प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्नका लागि सभामुख देवराज घिमिरेलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। बैठकमा समितिका सदस्यहरूले सरकारले दिएको कार्यतालिका अनुसार कानुन निर्माण कार्यलाई बाध्यकारी बनाउनु पर्नेमा जोड दिएका थिए। यो सरकारले दिएको कार्यतालिका अनुसार कानुन निर्माण गर्ने प्रक्रियालाई बाध्यात्मक बनाउन सकियो भनेपछि त्यो अलिक व्यवस्थित हुन्छ कि भन्ने तर्क मलाई के पनि लाग्यो, किन पनि लाग्यो। जस्तै दुई चारवटा उदाहरणहरू, जस्तै हामीले गाजा सम्बन्धी कुरा विधेयकमा के अरे हामीले ल्यायौँ बजेट भाषणमै गऱ्यौँ, त्यो त बन्यो, त्यो सम्बन्धी नियमै बनाएको छैन, कसरी कार्यान्वयन हुन्छ। सरकारले जे कार्यतालिका दिन्छ, जस्तो एउटा आर्थिक वर्षमा 10 कानुन बनाउने भनेर सरकारले कार्यतालिका दिन्छ भने त्यो कार्यतालिका चाहिँ त्यो आर्थिक वर्षभित्र पुर्याउनु पर्छ भन्ने किसिमको भाषा राख्नुपर्छ। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सरकारले राम्रो कानुन बनोस् भन्ने कुरामा यथेष्ट ध्यान दिएको दावी गरे। बनाउने कुरालाई अझ व्यवहारिक बनाउने कुरा र अन्तर्राष्ट्रिय प्रचलनलाई पनि र सरकारवालालाई समेत छलफल गरेर अझ राम्रो कानुन बनोस् र पहिलोचोटि यो कानुनले सरकारलाई पनि बाँधेको छ, पार्लियामेन्टलाई अझ बढी सशक्त ढङ्गले कानुन बनाउने अधिकार दिने व्यवस्था गरेको छ। मन्त्री चौरासियाले विधेयकमा कानुन निर्माणका लागि संसदलाई अझ बढी अधिकार दिने व्यवस्था राखेको उल्लेख गरे। सांसदहरूको सुझाव अनुसार कानुन निर्माण प्रक्रियालाई पारदर्शी र गुणस्तरीय बनाउन पहल गर्ने उनको भनाइ थियो।
तीजको अवसर पारेर काठमाडौँको चन्द्रागिरीमा 15 जना उद्यमी महिलालाई सम्मान गरिएको छ। तीज पर्वको अवसर पारेर महिला उद्यमीलाई प्रोत्साहन गर्ने उद्देश्यले सम्मान गरिएको हो। तीजमा तडक भडक भन्दा सकारात्मक सन्देश दिने उद्देश्यले उद्यमी महिलालाई एकै ठाउँमा सम्मान गरिएको आयोजकको भनाइ छ। हामीले चाहिँ यो तिज विशेष कार्यक्रममा विभिन्न ठाउँमा चाहिँ नाचगान मात्रै हुने, खानपान मात्रै हुने, यसलाई चाहिँ अलिकति पृथक ढङ्गले चाहिँ घरमा रहेका बाहिर चाहिँ देखिन नसकेका दिदीबहिनीहरूलाई चाहिँ एउटा प्लेटफर्म दिएर चाहिँ कसरी चाहिँ त्यो दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको कार्यक्रमलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयलाई चाहिँ लिएर चाहिँ हामीले आजको यो कार्यक्रम राखेका हौँ। तीजको अवसरमा आफूले थालेको कामबारे अन्य महिलालाई पनि जानकारी दिन पाएकोमा सम्मानित महिलाहरूले पनि खुसी प्रकट गरेका छन्। कार्यक्रमले उद्यमी बन्न हौसला प्रदान गरेको उनीहरूको भनाइ छ। महिला उद्यमी दिदीबहिनीहरूलाई चाहिँ एक गरेर कम्ती एकवटादेखि 15 वटा एकै ठाउँमा भेला गरेर हाम्रै मौका दिनुभयो, त्यसको लागि चाहिँ चन्द्रागिरीलाई धेरै धेरै धन्यवाद छ। यो चाहिँ एउटा उद्यमीहरूलाई चाहिँ एउटा आफू अगाडि बढ्नलाई हौसलाको पनि काम भएको छ, धेरै खुसी लागेको छ। घरमै बसेर कतिपय गृहिणीहरू हुनुहुन्छ, उहाँहरूले त्यही फाइभ जब गर्न पाउनु भएको हुन्न होइन, उहाँहरूले चाहिँ अब एक दुईवटा यसो समय निकालेर आएर सिक्ने अनि घरमै लगेर अब दुई तिन दिन अब हामीले कति टाइम भने आउँछौँ होइन, त्यही अनुसारले बनाएर अब ल्याइदिनुहुन्छ। त्यसले गर्दा पनि महिला दिदीबहिनीहरू चाहिँ यो काममा चाहिँ एकदमै आकर्षित हुनुहुन्छ। 8 वर्षको अन्तरालमा चाहिँ अहिले मसँग चाहिँ करिब करिब 100 जनाभन्दा बढी दिदीबहिनीहरू सहकार्य गर्नुभएको छ। कार्यक्रममा चन्द्रागिरी नगरपालिका वडा नम्बर 1-15 रहेर उद्योग धन्दा सञ्चालन गर्दै सफल महिलाहरूको सफलताको कथा समेत प्रदर्शन गरिएको थियो। एक महिना स्वयम्भू महाचैत्य लगायत बौद्ध विहार वाहवाही परिक्रमा गरी नेवार समुदायले मनाउने गौला पर्व आजबाट समापन भएको छ। यो पर्व चन्द्रमास अनुसार श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म मनाउने गरिन्छ। नेवार समुदायले एक महिनासम्म धर्म, कर्म एवं राम्रो काम गरेर मनाइएको गुला पर्व आज विधिवत रूपमा सम्पन्न भएको छ र यस अन्तिम दिनलाई पारू भनेर पनि नेवार समुदायमा चिन्ने गरिन्छ। नेपाल सम्वत अनुसार 10 महिनालाई गुला भनिन्छ। यो पर्व चन्द्रमास अनुसार श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदासम्म मनाइन्छ। गुँको अर्थ गुण गर्ने, राम्रो एवं गुनिलो काम, अरूको उपकार गर्ने कामलाई सनाउने गर्दछ। आज लास्ट अन्तिम दिनमा चाहिँ यो मारको दिन अन्तिम दिन आजबाट यो गुला धर्म समाप्त हुन्छ। यसै सिलसिलामा आज यो सकिएपछि अनि त्यहाँबाट चाहिँ यिनीहरूको अब यो सिद्धिको हिस्सा सिद्धिको भएर चाहिँ अनि यसमा चाहिँ अनि पूजा गरेर अनि लास्टमा चाहिँ यिनीहरूको एउटा पिकनिक जस्तो गरेर चाहिँ भोज खाने प्रथा छ। यो पर्वमा बौद्ध धर्मावलम्बीहरू बिहानै सबेरै स्वयम्भू महाचैत्यमा पुग्ने गर्दछन्। काठमाडौँका स्थानीयवासी स्वयम्भू महाचैत्य दर्शन गरेपछि शोभा भगवती हुँदै विजेश्वरी र त्यहाँबाट केलतोलस्थित सेतो मच्छिन्द्रनाथ दर्शन गर्न पुग्ने गर्दछन्। ललितपुरका स्थानीयवासी भने पाटन र चोबारस्थित मच्छिन्द्रनाथ मन्दिर, मञ्जुश्री, गोल्डन टेम्पल लगायत पाटनका विभिन्न बिहार वा महाविहारमा पूजा गर्ने गर्दछन्। यो भने भगवान् बुद्धप्रति हामीलाई आस्था राखेर भगवान् बुद्धलाई मनपर्ने जुन धा बाजा भनिन्छ, यो भुला बाजामा धा बुझाउने भनेको भगवान् बुद्धप्रति एउटा आस्था हो। भगवान् बुद्धलाई एकदम मनपर्ने बाजा भनेर भनिन्छ। यसलाई 2-4 कुराहरूबाट लिन सकिन्छ। एउटा त यो चाहिँ भगवान् बुद्धप्रति आस्था गरेर हामीले चाहिँ भगवान् बुद्धलाई श्रद्धा गरेर बजाउने बाजा भनिन्छ यसलाई। हुन त यो अब कति वर्षदेखि आएको भन्ने कुरा त प्रचलन थाहा छैन, हाम्रो बाजेदेखि बजाउँदै आएको बाजाहरू यो होइन। मेन यसको गुणै के भन्दाखेरि भगवान् बुद्धलाई चाहिँ एकदम मनपर्ने बाजा भनेर भनिन्छ यसलाई। पर्वका अवसरमा एक महिनासम्म रागा वा भेडाको सिङबाट बनाइएको न्याकु बाजा, दाफा, था, बाँसुरी, थिमे, फुसिया लगायत 9 बाजा बजाएर परिक्रमा गर्ने प्रचलन रहेको छ। गुला पर्वका अवसरमा विभिन्न बौद्ध विहारमा दीपङ्कर बुद्ध, बुद्धका अन्य सामग्री प्रदर्शन गरिन्छ। यस अवसरमा विभिन्न बौद्ध विहारमा पञ्जरा, प्रज्ञा पारमिता पाठ पनि गरिन्छ।
पर्वका अवसरमा सक्नेले दशशील, नसक्नेले अष्टशील र त्यो पनि नसक्नेले कम्तीमा पनि पञ्चशील पालना गर्नुपर्छ। पञ्चशील सबैले सधैँ पालना गर्नुपर्छ भन्ने नियम रहेको छ। यो महिनामा क्षमता अनुसार पितृ मनदेखि दान दिने गरिन्छ। यो महिनाभर स्वयम्भू महाचैत्यमा विशेष मेला लाग्ने गर्दछ। पर्व अवधिभर माछा मासु, जाँड रक्सी, गुन्द्रुक खान नहुने नियम पनि रहेको छ। यो पर्वसँगै नागपञ्चमी, पञ्जरा, रक्षाबन्धन, जनै पूर्णिमा, गाई जात्रा, मत्या, देवपतनमा खड्ग जात्रा, कृष्ण अष्टमी, बाबुको मुख हेर्ने पर्व पनि आउँछन्। र आज पारू अथवा गुला पर्वको समापनको दिन विभिन्न नेवार समुदायका टोलहरूले भोज खाने प्रचलन पनि रहेको छ। एभिन्युज खबरका लागि क्यामेरामा सुरेश रजकका साथ किरो स्थापितको रिपोर्ट। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज आठ सुखद खबर। काभ्रे पलाञ्चोकको बनेपामा रहेको पुरानो शिर मेमोरियल अस्पतालले ग्रामीण समुदायमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराएकोमा एसियाली स्तरको अवार्ड प्राप्त गरेको छ। ग्रामीण समुदायमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराए बापत एसियाली स्तरमा अस्पताल उत्कृष्ट घोषित भएको हो। अस्पतालले महिला स्वास्थ्य परियोजना मार्फत देशभर 12,800 महिलाहरूको स्वास्थ्य परीक्षण गरेको जानकारी दिएको छ। हामीले चाहिँ प्रोग्रामको अन्तर्गत चाहिँ अनुमीहरू जुन ठाउँमा हामी त्यो स्क्रिनिङको लागि गर्न जाँदैछौँ त्यो ठाउँमा अनुमीहरूलाई ल्याएर पहिला यहाँ ट्रेनिङ नर्स अथवा डक्टरले पनि आउनुभएको छ। उहाँहरूलाई एकचोटिमा 20-25 ल्याएर यहाँनिर ट्रेनिङ दिन्छौँ। 2 दिनको तालिम हुन्छ। यो चाहिँ सबै खास गरी पाठकहरूको त्यहाँ चाहिँ कसरी पत्ता लगाउनु सम्बन्धी। त्यसपछि हाम्रो टोली उहाँहरूको गाउँमा जान्छ। त्यसपछि उहाँलाई प्र्याक्टिकल गर्न दिनुहुन्छ र 200-300 महिलाहरूमा गर्दाखेरि चाहिँ उहाँहरूले धेरै त्यो क्याम्प सकेपछि त अब चाहिँ आफै गर्न सकिन्छ है भन्ने जस्तै कन्फिडेन्ट भयो। अस्पतालले ग्रामीण समुदायमा पुगेर पाठेघर झर्ने तथा पाठेघरको मुखको क्यान्सर भएका महिलाहरूको परीक्षण, पहिचान र उपचार गर्दै आएको छ। हालसम्म पाठेघरको मुखको क्यान्सर सम्बन्धी 8,550 परीक्षण तथा उपचार गरेको अस्पतालले जनाएको छ। 15 देशका 113 अस्पतालबाट 307 सहभागीमध्ये शिर मेमोरियल उत्कृष्ट घोषित भएको हो। अबको पालो एभेन्युज एट बिजनेस। बुधबार शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले घटेको छ। नेप्से अघिल्लो दिनको तुलनामा 90.73 अङ्कले घटेर 2739 अङ्कमा कायम भएको छ। नेप्सेसँगै कारोबार रकम पनि केही घटेको छ। अघिल्लो दिन 13.57 अर्ब कारोबार भएकोमा आज 12.92 अर्ब कारोबार भएको हो। आज 31 कम्पनीको मूल्य बढ्दा 213 घटेको छ भने एउटाको स्थिर रह्यो। सबै क्षेत्रका सूचक घटेका छन्। आज ब्याङ्किङ 3.1, विकास ब्याङ्क 2.2, फाइनेन्स 5.1, होटल तथा पर्यटन 4.4, हाइड्रोपावर 3.5, लगानी 3.5, जीवन बिमा 3.7, उत्पादन 2.5, माइक्रोफाइनेन्स 1.3, निर्जीवन बिमा 2.7, अन्य 3.7 र व्यापार समूह 2.6% घटेका छन्। बजार घट्दा पनि एक्सल डेभलपमेन्ट ब्याङ्क, वे नेपाल लघुवित्त, सामुदायिक लघुवित्त, समाज लघुवित्त र स्टोन हाइड्रोपावरको मूल्य भने 10% बढे। आज गुडविल फाइनेन्सको मूल्य 8.4, हिमालयन पावर पार्टनरको 7.6, सुपरमाई हाइड्रोपावरको 7.4, तारागाउँ रिजेन्सेको 6.9, सेन्ट्रल फाइनेन्सको 6.5, स्वावलम्बन लघुवित्तको 6.2 तथा वेस्ट फाइनेन्सको मूल्य 6% घटेको छ। कारोबार रकमका आधारमा नेपाल फाइनेन्स, एक्सल डेभलपमेन्ट ब्याङ्क, हिमालयन इन्सुरेन्स, एनएलजी इन्सुरेन्स तथा सानिमा रिलायन्स लाइफ इन्सुरेन्स क्रमशः अगाडि रहे। नेपाल जग्गा तथा आवास विकास महासङ्घले काठमाडौँ महानगर क्षेत्रका सबै नदी खोला किनाराको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने निर्णयको विरोध गरेको छ। महासङ्घले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको नेतृत्वमा हालै भएको निर्णयको विरोध गरेको हो। महासङ्घका अध्यक्ष भेषराज लोहनीले महानगरको निर्णयबाट लाखौँ जनता एवं घर जग्गा व्यवसायीहरू प्रभावित हुने भन्दै तत्काल निर्णय सच्याउन आग्रह गरे। श्रावण 24 गते एउटा सूचना प्रकाशित भयो। जुन सूचना बमोजिम नदी किनारका, अघि हामी माथिले चर्चा गरे बमोजिमका नदी सम्पूर्ण नदी किनारका 20 मिटर
मापदण्ड जारी भएको र त्यो 20 मिटरमा चाहिँ निर्माण कार्य गर्नलाई नक्सा पास नगर्ने र निर्माण कार्य समेत रोक्ने भन्ने सूचनाले सर्वसाधारण घर जग्गा व्यवसायी बैंकिङ सेक्टर सबै क्षेत्र आतंकित भएको छ। महासंघले बागमती विष्णुमती तथा मनोहरा नदी किनाराको हकमा 20 मिटर र अन्य नदी खोला किनाराका हकमा सोभन्दा कम छोड्नुपर्ने मापदण्डलाई अनुचित ठहर गर्दै सो बाहेक नै सबै नदी खोलाहरू समान रूपमा थप 20 मिटर छोड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयन नै हुन नसक्ने बताएको छ। यसबाट लाखौँ परिवार विस्थापित हुने महासङ्घको भनाइ छ। काठमाडौँ महानगरपालिकाको मेयर स्तरीय निर्णय अनुसार महानगर क्षेत्रका सबै नदी खोला किनाराको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने निर्णय गरेको थियो। सो निर्णयको महासङ्घले विरोध गरेको हो। कोरियाली कस्मेटिकको आधिकारिक विक्रेता ड्रिम स्किन नेपालले काठमाडौँको लाजिमपाटमा आफ्नो दोस्रो आउटलेट सञ्चालनमा ल्याएको छ। मध्यवानेश्वरबाट सेवा सुरु गरेको कम्पनीले ग्राहकको मागमा लाजिमपाटमा दोस्रो आउटलेट खोलेको जनाएको छ। नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क तायोङले नयाँ आउटलेटको शुभारम्भ गरेका हुन्। सो क्रममा उनले कोरियाली उत्पादनको बजार बढाएकामा खुसी व्यक्त गरे। कम्पनीका निर्देशक दिलीप कुमार यादवले कोरियाली कस्मेटिकको माग धेरै रहेको भन्दै निकट भविष्यमा थप आउटलेट सञ्चालन गर्ने जानकारी दिए। ड्रिम स्किनले नेपालमा कोरियाली स्किन केयर प्रोडक्टहरू बिक्री गर्दै आएको छ। आफूहरूले कोरियाली स्किन केयर, हेयर केयर र कस्मेटिकका आधिकारिक उत्पादन आयात गर्ने गरेको बताउँदै भविष्यमा यस्ता उत्पादनको दायरा बढाउने बताएका छन्। अबको पालो कृषि खबर। लिलामीको झन्झटिलो प्रक्रिया र कार्यविधिको अभावमा पर्वतमा प्रशिक्षार्थीहरूले उत्पादन गरेका सामग्री बजारमा जान सकेका छैनन्। व्यावसायिक तथा सेप विकास तालिम केन्द्रमा प्रशिक्षार्थीले उत्पादन गरेका सामग्रीहरू वर्षौँदेखि थुप्रिएर कुहिने अवस्थामा पुगेका हुन्। कोठाको अभावमा अँध्यारो कोठामा राख्दा प्रशिक्षार्थीले तयार गरेका घरायसी प्रयोगका सामग्री कुहिने समस्या रहेको छ। केन्द्रमा 5 वर्षदेखि उत्पादित सामग्री अलपत्र अवस्थामा रहेका छन्। एउटा तालिम कार्यक्रममा हामीले करिब चाहिँ त्यो मापदण्डमा तोकेपछि भनेपछि त्यहाँ आइहाल्छ क्या सबै मापदण्ड तलमाथि हामी जान मिल्दैन होइन। मापदण्डले तोकेपछि चाहिँ तोकेको न्यूनतम यति प्रकारको कच्चा सामानहरू त्यहाँ चाहिँ मेसिन उपकरणदेखि लिएर कच्चा पदार्थ तोक्नको लागि निश्चित भए तोकिएको हुन्छ। सोही अनुसार चाहिँ हामीले चाहिँ नि तालिम सामग्री खरिद गरेर उत्पाद प्रशिक्षार्थीहरूबाट उत्पाद भएका सामानहरू अब अर्को व्यवस्था नभएसम्मको लागि चाहिँ हालसम्म कार्यालयमा रहने व्यवस्था छ। पछि चाहिँ मापदण्ड तोकी भएपछि सोही अनुसार हामी प्रयोगमा ल्याउँछौँ। सिलाइ कटाई केश शृङ्गार खेलौना सिरानीहरू कोहिने अवस्थामा छन्। कतिपय मसिन बिग्रिएर मर्मत नहुँदा पनि अलपत्र छन्। केन्द्रले वर्षेनी 1.9 करोड बजेट मार्फत विभिन्न 7 विधामा तालिम दिँदै आएको छ। तालिममा प्रशिक्षार्थीले घरायसी उपयोगी सामानहरू बनाउने गरेका छन्। तालिमका लागि वर्षेनी कच्चा सामग्री खरिद गरे पनि त्यसको बजार व्यवस्थापनमा केन्द्रले पनि चासो दिएको छैन। केन्द्रले सिलाइ कटाई आधारभूत र डिप्लोमा प्लम्बिङ विद्युत जडान इलेक्ट्रोनिक्स केश शृङ्गार कम्प्युटर लगायतका विषयमा सेपमूलक तालिम प्रदान गर्दै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पाराओलम्पिकमा काँस्य विजेता पलेसाको भव्य स्वागत। राष्ट्रपतिले गरे सम्मान। नेपालका लागि इतिहास रच्दा खुसी लागेको पलेसाको प्रतिक्रिया। हामीसँग पनि एउटा ओलम्पिक मेडल छ। मताधिकारको सम्मान गर्नु राज्यको दायित्व भएको प्रधानमन्त्रीको भनाई। नागरिकले जहाँबाट पनि मत दिन सक्ने वातावरण बनाउने प्रतिबद्ध। कङ्ग्रेस र एमाले बीच कुनै मतभेद नरहेको देउबाको भनाई। देशलाई दुई दलीय शासनतिर लैजानबाट रोक्नुपर्नेमा माओवादीको जोड। काठमाडौँको कमलादीमा भाँसिएको सडक अझै पुननिर्माण भएन। पुरातत्व विभाग र सडक डिभिजन बीच समन्वय नहुँदा ढिलाइ। 3-4 महिना लाग्छ अथवा 5-6 महिना लाग्न सकेको। चिकित्सा शिक्षा आयोगको परीक्षामा भएको त्रुटिको छानबिन गर्ने शिक्षा मन्त्रीको प्रतिबद्धता। आयोगलाई कुनै हस्तक्षेप नगरेको जिकिर। अरू यहाँहरू काम गर्न स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा हामीले स्पष्टमा भनेका हौँ। शेयर बजारमा उच्च अङ्कले गिरावट। नेप्से करिब 91 अङ्कले घटेर 2739 बिन्दुमा 12 अर्ब 92 करोडको कारोबार।
अबको पालो खास खास खबर। पर्वतको कुस्मामा एम्बुलेन्स बस ठोकिएर भएको दुर्घटनामा तीनजना घाइते भएका छन्। कुस्मा चार हरमाधी घुम्तीमा बाप र 0060011030 नम्बरको बस र ग 1695 नम्बरको बिरामी बोकेको एम्बुलेन्स ठोकिएर दुर्घटना भएको। घाइतेमध्ये कुस्माकी 45 वर्षकी भगवती छेत्रीको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले तीजका तीन दिन पशुपति क्षेत्रका चार किल्लामा मासु मदिरा तथा नशालु पदार्थ निषेध गरेको छ। प्रशासनले एक सूचना जारी गरी भदौ 20 22 गतेसम्म मासु मदिरा तथा नशालु पदार्थ उत्पादन बेचबिखन ओसार पोसार भण्डारण र सेवन गर्न रोक लगाएको जनाएको हो। तीजलाई मर्यादित व्यवस्थित र सुरक्षित रूपमा सम्पन्न गर्न र पशुपति क्षेत्रको धार्मिक तथा सांस्कृतिक मर्यादा कायम गर्न रोक लगाइएको सूचनामा उल्लेख छ। अरानीको राजमार्ग अन्तर्गत धुरीखेल खावा सडक खण्डमा दुई दिन टिप्पर र मालवाहक सवारी साधन सञ्चालन गर्न नपाइने भएको छ। सडक डिभिजन कार्यालय भक्तपुरले भदौ 20 र 21 गते सडक मर्मत गर्न टिप्पर र मालवाहक गाडी सञ्चालनमा रोक लगाएको हो। निर्माणाधीन धुरीखेल खावा सडक खण्ड अत्यन्तै जीर्ण भएको भन्दै सडक निर्माणमा सहयोग गर्न सबैसँग सडक डिभिजन कार्यालयले अनुरोध समेत गरेको छ। कोशी प्रदेश सभा बैठकबाट प्रदेश निजामती सेवा ऐन 2079 संशोधन गर्न बनेको विधेयक पारित भएको छ। बुधबारको प्रदेश सभा बैठकमा संशोधन प्रस्ताव दर्ता गरेका सांसदले संशोधन फिर्ता लिएपछि प्रदेश सभाबाट विधेयक पारित भएको हो। प्रदेश सभा बैठक अघि भएको छलफलमा सरकारले संशोधन प्रस्तावमा उठाएका महत्त्वपूर्ण विषय स्वीकार गर्ने र स्वास्थ्य सम्बन्धी ऐन छिट्टै बनाउने सहमति गरेपछि संशोधनकर्ताले संशोधन प्रस्ताव फिर्ता लिएका थिए। अबको पालो हेभी न्यूज एट मौसम। हेभी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया बदलिरह्यो। आज राति कोशी मधेस सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। हेभी न्यूज खबरकाही सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv लगन गर्न सक्नुहुनेछ। साथै हेभी न्यूजका अन्य खबरहरू हेभी न्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्यूज खबर। नमस्कार।